उसले त इक्जाम्पलै पनि एउटा बनाइ क्रिएट गरिदियो नि त, जसरी उसले समाजमा हुन्छ नि एउटा समाजसेवाको हिसाबले पनि उसले कति लागि पऱ्यो, कहाँ कहाँ पुगेको देखिरहेको हुन्थे होइन, त्यो हेर्दा पनि मजा आउँछ नि। अहिले अहिले देशको जुनैसुकै कुनामा जाओस्, देशको मात्र होइन विदेशको हरेक कुनामा जानु होइन, नेपाली एक्टर को भन्यो नि पल्सा भन्छ के, सुरुमै पल्सा भनेर आउँछ नि त। सो पल्साको नाम आउँदाखेरि पल्साले जति म्युजिक इन्डस्ट्रीलाई दिएको छ, एउटा योगदान दिएको छ, अब उसले त्यो त्यो हिसाबले उसले आफ्नो हिसाबले लाइफ बनाए कमायो, कसैले गरेर देखाओस् न त्यो लेभलमा काम। एक्लै एउटा केटा मान्छे जसले चाहिँ म्युजिक भिडियो गरेर कमाएर लाइफस्टाइल बनाएर उसले त्यो उसको एउटा लग्जरियस लाइफ देखाएर स्टार्डम बनाएर त्यो लेभलमा हिँड्नु त जो कोहीले त सक्दैन नि त। त्यस्तो भनेको त कति वर्षमा एक दुईजना आर्टिस्टहरू जन्मिन्छ कि, जुन पल्साले गरेको छ। मेबी अब त्योभन्दा अगाडि भोनगिसी हुनुहुन्थ्यो होला, त्योभन्दा अब राजेश हमाल हुनुहुन्थ्यो होइन, उहाँभन्दा अगाडि धेरै एउटा एक्टर हुन्छ, जस्तो लाइक एउटा फेजमा एउटा एक्टर आउँछ जसले चाहिँ साँच्चीकै गरेर देखाउँछ कि। अन्त मलाई चाहिँ फिल हुने चाहिँ हि इज द वान पल्सा। म आई डोन्ट नो होइन, मसँग म उहाँसँग कहिले पनि कनेक्ट नै छैन होइन, म एज अ आर्टिस्ट मलाई चिन्छु होइन, कहिले पनि उहाँसँग मैले काम गरेको छैन, तर पनि कसैले उहाँको बारेमा तारिफ गरिदिँदाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा भएको मजा आउँछ कि। भनेपछि नेपाली फिल्म इन्डस्ट्रीको पछिल्लो समयमा स्टारडमको भ्याकुम जुन थियो, हजुर, स्टारडमको भ्याकुम भर्नमा पल्साजी सबभन्दा अगाडि तपाईँको सायद उहाँले स्टारडमको भ्याक्युम भर्न थाल्नु भएन कि, स्टारडमको भ्याक्युम चाहिँ चलाउन थाल्नु भयो, त्यो भरिदेगा हो कि अनि ट्रु होइन। हो नम्बर पहिले स्टारडमको लोभ लाग्यो।